अब तपाईहरुको यो इन्स्टल भएपछि एप्लिकेसन क्रिएट रिएक्ट एप गरेर माई एप हामीले गर्यौं त्यो इन्स्टल भएपछि चाहिँ यस्तो मेसेज आउँछ यहाँ यार्न लेखिरहेछ हजुरको चाहिँ मोस्ट प्रोबेबली एनपीएम आउन सक्छ यसमा किनभने यार्न भनेको नि एउटा डिपेन्डेन्सी म्यानेजर हो एनपीएम जस्तै तर हामीले अहिले चाहिँ करेन्ट एनपीएम मै युज गर्छौं है त अहिले अब त्यो पछि हाम्रो इन्स्टल भयो तर सुरुमा इन्स्टल भएपछि सुरुमा सीडी गरेर चेन्ज डाइरेक्टरी गरेर माई एपमा गएर भित्र हामी छिर्नु पर्छ है अनि त्यो गरेपछि हामी चेक गर्न माई एपमा छौं कि छैन भनेर पीडब्ल्यूडी गर्नुपर्छ पीडब्ल्यूडी भनेको प्रेजेन्ट वर्क डाइरेक्टरी त्यसमा जाने त्यो पछि अब हामीले सिम्पली स्टार्ट गर्न के गर्ने भने एनपीएम स्टार्ट गरिदिने एनपीएम स्टार्ट गर्यो भने हाम्रो एप्लिकेसन स्टार्ट हुन्छ हेरौँ है त एकछिन टाइम लाग्छ स्टार्टिङ द डेभलपमेन्ट सर्भर हाम्रो एप्लिकेसन सर्भ हुँदैछ डेभलपमेन्ट सर्भरबाट एकैछिन टाइम लाग्छ अब लोकल होस्ट 3000 यो लोकल होस्ट 3000 चाहिँ हाम्रो के हो भने यो युआरएल हो जुनमा चाहिँ रिएक्ट एप्लिकेसन सर्भ भइरहेछ हाम्रो डेभलपमेन्ट मोडमा चाहिँ लोकल होस्ट 3000 मा हाम्रो एप्लिकेसन सर्भ भइरहेछ ल हाम्रो अब फर्स्ट रिएक्ट एप्लिकेसन रेडी भयो यो चाहिँ हामीले क्रिएट रिएक्ट एपले दिएको हाम्रो डिफल्ट एप्लिकेसन हो यो डिफल्ट एप्लिकेसनमा चाहिँ सिम्पल बोइलर प्लेट हुन्छ अनि यो घुमिरहेको रिएक्टको लोगो हुन्छ अरु केही पनि हुँदैन अब हामीले नर्मली ब्राउजरमा रन त गर्यौं तर हामीले कोड त लेख्नु परेन वी आर हियर फर दैट हैन र हैन अब त्यो पछि के गर्ने भने हाम्रो नर्मली म चाहिँ कोड एडिट गर्न VS कोड प्रिफर गर्छु तर हजुरहरूले एटम नोटप्याड जस्तो सुकै एडिटरमा नि एडिट गर्न सक्नुहुन्छ आफ्नो प्रिफरेन्सेस अनुसार अब म VS कोड स्टार्ट गर्न चाहिँ कोड डट गर्छु कोड डट भनेको चाहिँ VS कोड खोलेको हो त्यो माई एप भन्ने डाइरेक्टरीमा VS कोडलाई मैले खोल्दैछु है त वाला माई एप खोल्यो है त अब VS कोड खोलौं VS कोडमा अब यहाँ हेर्नु है त हाम्रो फोल्डरहरु यो एप्लिकेसनको फोल्डरहरु सबै यही छ म फोल्डरको बारेमा हजुरलाई बुझाउन ट्राई गर्नेछु है त सुरुमा के हुन्छ भने नोड मोड्युल्स हुन्छ नोड मोड्युल्स भनेको सिम्पली के बुझ्दा हुन्छ भने पहिलाको भिडियोमा मैले भनेको थिएँ नि डिपेन्डेन्सीहरु भनेर डिपेन्डेन्सीहरु भनेको हाम्रो एप्लिकेसनलाई चाहिने कुराहरु हैन बेला बेला चाहिन सक्छ त्यो डिपेन्डेन्सीहरु त अब सर्टेन कोड त हो नि डिपेन्डेन्सीहरु भने त्यो कोडहरु चाहिँ सबै यहाँ नोड मोड्युल्समा गएर बसेको हुन्छ यो सबै हाम्रो एप्लिकेसनले युज गरेको डिपेन्डेन्सी हो यो सबै डिपेन्डेन्सी चाहिँ क्रिएट रिएक्ट एपले हामीलाई स्टार्ट गर्दिएको हैन हाल्दिएको हैन अब यो नोड मोड्युल्स बुझ्यौं अब यो पछि package.json भन्ने बुझ्यौं है त यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो package.json भनेको चाहिँ हाम्रो यो नर्मली जावास्क्रिप्टबाट बनाएको अलमोस्ट एभ्री एप्लिकेसनमा package.json भन्ने कुरा हुन्छ यसले चाहिँ के ट्र्याक गर्छ भने package.json ले चाहिँ हाम्रो एप्लिकेसनको सबै कुरा के अब जस्तै के हो भने यो हाम्रो एप्लिकेसनको नागरिकता जस्तै भनेर बुझ्दा हुन्छ एप्लिकेसनको नाम के हो एप्लिकेसनको भर्जन के हो एप्लिकेसनको रिपो प्राइभेट हो कि हैन डिपेन्डेन्सीहरु अब यो डिपेन्डेन्सीज भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट छ है यहाँ चाहिँ हाम्रो के हुन्छ भने एप्लिकेसनले के डिपेन्डेन्सीज युज गरिरहेछ त्यो सबै यहाँ हुन्छ है अब हामीले अरु के डिपेन्डेन्सी एप्लिकेसनमा इन्स्टल गर्यो भने यो पनि यहाँ डिपेन्डेन्सीज भन्नेमा आएर बस्छ अटोमेटिकली बस्छ स्क्रिप्ट्स भनेको चाहिँ के हो भने सिम्पली अहिलेलाई बुझ्दा के हुन्छ भने हामीले कमान्ड लाइनबाट एप्लिकेसन स्टार्ट गर्नलाई राखेको कमान्डहरु भने बुझ्दा हुन्छ ESLint भनेको चाहिँ हाम्रो एप्लिकेसनको कोड स्ट्रक्चर मिलाउन हैन कसरी कोड स्ट्रक्चराइज गर्न रुल्सहरु सेट भएको हुन्छ त्यही रुल्सहरुको लागि स्पेसिफाई गरेको एउटा कन्फिग हो हैन ब्राउजर लिस्ट भनेको यो ब्राउजर कुन ब्राउजरमा चलाउनु भन्ने एउटा कन्फिगरेसन हो readme.md भनेको चाहिँ एउटा मार्कडाउन फाइल हो मार्कडाउन फाइल भन्दा सिम्पली के बुझ्दा हुन्छ भन्दा यो हाम्रो गिटहबमा त्यो भर्जन कन्ट्रोल सिस्टममा जब अपलोड गर्छौं नि तब डकुमेन्ट्री जस्तो हामीले पढ्छौं नि हैन त्यो डकुमेन्ट्रीहरुको लागि यो बनाइदिएको एउटा मार्कडाउन फाइल हो हैन अब yarn log भनेको चाहिँ सिम्पली डिपेन्डेन्सीहरु ट्र्याक गर्ने एउटा फाइल हो गिट इग्नोरले के गर्छ भने गिटहरुमा अपलोड गर्दाखेरि डिपेन्डेन्सीजहरु हाम्रो डिपेन्डेन्सीजहरु अब यो सबै फोल्डरहरु चाहिँ नचाहिन सक्छ के जस्तै यो नोड मोड्युल्स भने त एकदम धेरै कुरा छ नि त अघि हामीले हेरिहाल्यौं
अब त्यो धेरै कुरा त गिटमा अपलोड गर्नु भएन। अनि यो नोड मोड्युल्समा भएको इन्स्टल हुनुपर्ने कुरा चाहिँ सबै प्याकेजेसनले ट्र्याक गरे हुन्छ क्या। अनि जस्तै सिम्पली के गर्थ्यो, यो हाम्रो नोड मोड्युल्सहरू सबै इग्नोर गरेर गिटमा अपलोड गर्थ्यो र गिटबाट अर्को मसिनमा तानेर npm install भन्ने कमान्ड रन गर्यो भने अटोमेटिकली यो नोड मोड्युल्सहरू इन्स्टल हुन्छ। अहिलेलाई त्यति बुझ्दा हुन्छ होइन। हामीलाई मेन चाहिने भन्ने चाहिँ पब्लिक र एसआरसी फोल्डर है, यो बुझिहाल्नु। पब्लिकमा index.html र यो एसआरसीमा index.js चाहिँ हामीले कहिले पनि रिनेम गर्नु हुँदैन। अरू सबै हामीले डिलिट गर्दा पनि फरक पर्दैन, रिनेम गर्दा पनि फरक पर्दैन। त्यही भएर अहिलेलाई क्लिन बसौँ। पब्लिकमा index.html बुझौँ है त। HTML त हामीलाई सबैलाई थाहा छँदैछ। HTML सिम्पली के हुन्छ, हाम्रो रियाक्टले चाहिँ के गर्छ भने HTML कहिले पनि छुँदैन। भन्न खोजेको हामीले रियाक्ट डेभलप गर्दाखेरि HTML फाइल कहिले पनि छुँदैनौँ। सबै HTML फाइलमा देखाउनु पर्ने कन्टेन्टहरू चाहिँ सबै जाभास्क्रिप्टले रियाक्टमा इन्जेक्ट गरिदिन्छ है। अब इन्जेक्ट गरिदिन्छ, कहाँ इन्जेक्ट गर्छ भने यो रुट भन्ने डिभ छ नि, यो रुट आइडी भएको डिभ छ नि, यहाँ चाहिँ जाभास्क्रिप्टले डाइनामिकली इन्जेक्ट गरिदिने काम गर्छ। हामीले सबै कुरा जाभास्क्रिप्टमा मात्र लेख्छौँ, हामीले HTML कहिले पनि छुँदैनौँ है त। त्यति बुझ्दाखेरि हुन्छ। यो manifest.json र favicon.i को अहिले बुझिरहनु पर्दैन। र अब index.js-मा जाउँ है त। index.js मा सुरुमा यो सर्भिस वर्कर भन्ने चाहिँ हटाइदिउँ है। सर्भिस वर्कर भनेको प्रोग्रेसिभ वेब एपको लागि हो, अहिले चाहिँदैन त्यति धेरै। यो अब अहिले बुझौँ है के गरेको भने इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट गरेर छ नि, हामी रियाक्ट भन्ने डिपेन्डेन्सी इन्स्टल गरेको छ है। त्यो रियाक्ट भन्ने डिपेन्डेन्सी इन्स्टल गरेको हामीले इम्पोर्ट गरेको, सिम्पली त्यति बुझ्दा हुन्छ। रियाक्ट डम भनेको डम भनेको के हो, हाम्रो ब्राउजरको लागि चाहिँ रियाक्ट डम भन्ने छ क्या। रियाक्ट डम भन्ने डिपेन्डेन्सीबाट हामीले तानेको है। CSS फाइल पनि हामीले युज गर्नुपर्यो। CSS भनेको स्टाइलिङको लागि, त्यो CSS फाइल पनि index.css-मा स्पेसिफाई भएको हुन्छ। त्यो CSS हामीले इम्पोर्ट गरेर युज गर्छौँ। अब यो मेनली एप भनेको चाहिँ हाम्रो रियाक्ट कम्पोनेन्ट हो। यसको बारेमा म अहिले भन्छु। सुरुमा रियाक्ट डोम.रेन्डरमा जाम है त। रियाक्ट डोम.रेन्डरले सिम्पली के गरिदिन्छ भने यो एप भन्ने कम्पोनेन्ट छ नि, यो हाम्रो एप भन्ने कम्पोनेन्ट अहिले हेर्छौँ। यो कम्पोनेन्ट चाहिँ सिम्पली हाम्रो रियाक्ट कम्पोनेन्ट हो क्या। अहिलेलाई त्यति बुझौँ। त्यो चाहिँ अघि हामीले रुट हेरेको थियौँ नि पब्लिक.html-मा, index.html रुट छ नि, यहाँ इन्जेक्ट गरिदिन्छ। अब यो इन्जेक्ट गरिदिन्छ एप कम्पोनेन्टलाई होइन। अब यो सबै हाम्रो एप भनेको चाहिँ मेन प्यारेन्ट कम्पोनेन्ट जस्तो हो क्या। अरू सबै हामीले रियाक्टमा जे कम्पोनेन्ट बनाउँछौँ एपको अन्डरमा बनाउँछौँ, एपमा नेस्ट गर्दै यताउति गर्दै नेस्ट गर्दै बनाउँछौँ क्या। अब एप कम्पोनेन्ट हेरौँ है त। एप कहाँबाट गराएको $/एप गराएको छौँ नि, $/ भनेको चाहिँ यही करेन्ट डिरेक्टरीबाट app.js भन्ने फाइलमा हेर भनेको हो क्या है। अब app.js हेरौँ है त। ल हाम्रो यो रियाक्टको फर्स्ट कम्पोनेन्ट हो। अनि फर्स्ट कम्पोनेन्ट हो। अब म यो हरेक कोड हजुरलाई एउटा हेरेर बुझाउँछु है त। सुरुमा चाहिँ यो logo.svg हटाइदिउँ, यो रियाक्टको कोड चाहिँ हटाइदिउँ है त। app.css चाहिँ राखिदिँदा हुन्छ। यो सबै नचाहिने कुरा हटाइदिउँ र यसको सट्टा हेलो वर्ल्ड गरिदिउँ है त। सिम्पली के गरेको हो भने यो सुरुमा रियाक्ट भने चाहिँ हामीले रियाक्टको कम्पोनेन्ट बनाउँदाखेरि यो रियाक्ट भन्ने प्याकेज चाहिँ हामीले इम्पोर्ट गर्नै पर्छ है। इम्पोर्ट गरेन भने चल्दैन कम्पोनेन्ट। र अर्को के हुन्छ, कम्पोनेन्ट भन्ने छ नि। कम्पोनेन्ट भनेको चाहिँ उताबाट रियाक्ट भन्ने प्याकेजबाट एक्सपोर्ट गरेको एउटा अब्जेक्ट अथवा क्लास भनौँ न, क्लास भन्दा राम्रो हुन्छ। एउटा क्लास भयो, त्यो चाहिँ रियाक्टबाट हामीले इम्पोर्ट गऱ्यौँ होइन। रियाक्ट भन्नेले को हामीले इन्स्टल गरेको डिपेन्डेन्सी भयो है। यो कम्पोनेन्ट चाहिँ यो रियाक्ट चाहिँ हाम्रो डिफल्ट एक्सपोर्ट भयो भने यो चाहिँ हाम्रो डिफल्ट एक्सपोर्ट होइन, यो चाहिँ एक्सपोर्ट मात्र गरेको। डिफल्ट एक्सपोर्ट र एक्सपोर्टको बारेमा चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा भन्नेछु। अब सिम्पली के गरेको भने एउटा हामीले चाहिँ यो क्लास कम्पोनेन्ट भन्छ है। रियाक्टमा दुई थरीको कम्पोनेन्ट छ, एउटा क्लास कम्पोनेन्ट र एउटा फङ्सनल कम्पोनेन्ट। क्लास चाहिँ हाम्रो रियाक्ट भन्दा नि जाभास्क्रिप्टको ES6 मा इन्ट्रोड्युस भएको एउटा सिम्पल फिचर भनौँ न, जाभास्क्रिप्टको फिचर हो है। यो चाहिँ जाभास्क्रिप्टलाई अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजेस टाइपले युज गर्नको लागि इन्ट्रोड्युस गरेको फिचर हो। यो जस्ट क्लास एप्लिकेसन बनायो होइन। हाम्रो यो क्लासको नाम चाहिँ नर्मली कन्भेन्सनले के गर्छ भने हामीले सधैँ अगाडि क्यापिटल लेटर युज गर्छौँ है। क्यापिटल लेटर युज गर्छौँ। अनि सधैँ कुनै पनि कम्पोनेन्टले चाहिँ क्लास कम्पोनेन्टले चाहिँ यो हाम्रो रियाक्टबाट इम्पोर्ट गर्छौँ नि,
कम्पोनेन्ट त्यसलाई चाहिँ एक्सटेन्ड गर्छ। एक्सटेन्ड चाहिँ हाम्रो इनहेरिटेन्ट गरेको, त्यो भनेको सिम्पली के हो भने यो कम्पोनेन्ट भन्ने क्लासको चाहिँ सबै मेथडहरू हामीले यो एप भन्ने क्लासमा पनि युज गर्न सक्छौँ। सिम्पली त्यति बुझ्दाखेरि हुन्छ। अब एपमा एउटा रेन्डर मेथड छ क्या, हाम्रो हरेक कम्पोनेन्टमा एउटा रेन्डर मेथड हुन्छ। सिम्पली रेन्डर मेथड भनेको चाहिँ एउटा मेथड हो। मेथड भनेको के हो भन्दा फङ्सन हो जुन चाहिँ हाम्रो क्लासभित्र हुन्छ होइन। त्यो क्लासभित्र रेन्डर मेथड हुन्छ, हाम्रो कम्पोनेन्टहरूभित्र रेन्डर मेथड हुन्छ। त्यो रेन्डर मेथडले चाहिँ के गर्छ भने यो त हजुरहरूले देख्नुभएको होला नि, यस्तो खालको सिन्ट्याक्स छ, यो त HTML सिन्ट्याक्स हो नि होइन। त्यो रेन्डर मेथडले चाहिँ सिम्पली के रिटर्न गरिदिन्छ, HTML सिन्ट्याक्स टाइपको एउटा कम्पोनेन्ट रिटर्न गरिन्छ अथवा स्ट्रक्चर रिटर्न गरिन्छ। यसलाई हामीले के भन्दा हुन्छ भने यसलाई हामीले JSX भन्दा हुन्छ। अब यो भनेको चाहिँ के हो भने सिम्पली हामीले HTML लाई जाभास्क्रिप्टभित्र लेख्न पाउँछौँ। यो चाहिँ एउटा फिचर हो जुनले चाहिँ जाभास्क्रिप्टभित्र हामीले नर्मली सिम्पल HTML लेखेको जस्तै लेखिदिन सक्छौँ है। पहिला चाहिँ JSX थिएन, त्यो नभएको बेला चाहिँ हामीले जाभास्क्रिप्ट मेथडमै हामीले यसरी लेख्नु पर्थ्यो है। अब JSX भएपछि JSX मा हामीले सिम्पल HTML लेख्न मिल्यो। अब यो HTML लेखेपछि हामीलाई सजिलो पनि भयो नि त, हामीले HTML पनि पहिला गरेको छौँ नि त होइन। अब हेलो वर्ल्ड भन्ने हामीले एप्लिकेसन बनायो। अब यहाँ हेरौँ है त, हाम्रो आउटपुट हेरौँ क्रोममा, हेलो वर्ल्ड आयो नि हाम्रो। अब पहिलो हेलो वर्ल्ड एप्लिकेसन रेडी भएको छ। अब हामीले अहिलेको यो एपिसोडमा चाहिँ के बुझ्दा हुन्छ भने यो कुनै पनि क्लास कम्पोनेन्ट हुन्छ। क्लास कम्पोनेन्टले चाहिँ एउटा कम्पोनेन्ट भन्ने क्लासलाई एक्सटेन्ड गर्छ जुन चाहिँ हामीले रियाक्टको प्याकेजबाट हामीले इम्पोर्ट गर्छौँ होइन। अनि त्यो एक्सटेन्ड गरेको प्याकेजबाट चाहिँ एउटा रेन्डर मेथड हुन्छ होइन। त्यो रेन्डर मेथडले चाहिँ केही रिटर्न गर्छ, त्यो रिटर्न गरेको कुरा चाहिँ हाम्रो ब्राउजरमा आएर आउटपुटमा देखिन्छ। अहिलेलाई त्यति बुझौँ। अनि अर्को कुरा नोट गर्नुपर्ने कुरा हो भने चाहिँ हाम्रो एप्लिकेसन स्टार्ट गर्नलाई चाहिँ सधैँ npm start भन्ने कमान्ड चाहिन्छ। त्यो डिरेक्ट्रीमा जाने सुरुमा अनि npm start भनेर इन्टर गर्ने, अनि हाम्रो ब्राउजरमा स्टार्ट हुन्छ। अनि अर्को एउटा स्पेसियालिटी के छ भने हट रिलोडिङ। अब जस्तै हामीले हेलो वर्ल्ड्स लेख्यौँ होइन, हेलो वर्ल्ड्स लेखेपछि यहाँ हाम्रो ब्राउजरमा पनि अटोमेटिकली रिलोड हुन्छ। हामीले फेरि यहाँ म्यानुअली यसरी रिलोड गर्नु पर्दैन र हाम्रो सर्भर पनि क्लोज गर्दै ओपन गर्नु पर्दैन। यो एउटा विशेषता पनि भन्दा हुन्छ। ल, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। प्लिज सब्सक्राइब टु द च्यानल। अनि अर्को भिडियोमा चाँडै नै आउनेछ अझै नयाँ कुराको साथमा। धन्यवाद।